Emlékszik a nem volt a szó. पुलिसले अलिकति अगाडि सार भन्यो होला क्या दाइ पुलिसले भन्छ सही ठाउँमा थियो गाडी हामी पठाउ आइसक्यो तर यस्तैहरू चाहिँ पठाउनु थाहै हुँदैन क्या बाटो बाटी पुग्छ त्यही हो मेरो पठाउ मर्निङ ब्रदर उठेको त लेट भयो है मेरो गाडी छुट्यो भने चाहिँ अब फेरि भोलिको लागि पुग्नु पर्ने हुन्छ गाइस टिकट सिकट काट्यो यो बस होइन यो बस होइन रहेछ दिदी चिया खाऊँ न हामी पनि लेट्स ह्याभ वान टी हाम्रो दिदीकोमा एउटा मलाई मात्र यसरी बोकेर है गाह्रो छ है दिदी काम गर्न के गर्ने दिदी त्यस्तै हो धन्यवाद दिदी गाइस हाम्रो गाडी चाहिँ यहाँ छ यस्तो छ हाम्रो गाडी अनि हाम्रो ड्राइभर दाइसँग हुनुहुन्छ बिन्दु धारामा ओके गाइस नाउ वी आर अबाउट टु लीभ मेरो यस्तो राख्नु मिल्छ यहाँ तर मान्छे छ नि ए छैन छैन मैले अघि हेरेको छैन छैन केटा हो हाम्रो बसमा म्युजिक सिस्टमको व्यवस्था छ यहाँ चाहिँ लास्ट सिटमा चाहिँ हामी छौँ दिदीहरू म कस्तो यो त यार प्रेसर कुकरभित्रै बसेको जस्तो फिल भयो धन्यवाद यो त नेसनल पार्कहरू नै छुन्छ होला क्या है यो पुरै त्यही है पैसा साथी मैले चाहिँ अलिअलि अब तर वाइल अप्पै गर्मी लास्टै गर्मी यहाँ त हात कसरी भाँचेको भाइ हात कसरी भाँचेको हात कसरी भाँचेको कसरी हाँ हाई भन हाई भन्नलाई हातै छ त है अब यसो हिँड्नु पर्ने हो क्या खास त ल गाइस हामी चाहिँ अब बोर्डरमा पुगेको छौँ अब आउट अफ द बक्स हुँदैछौँ हामी देखाएको छु कि छैन होला यसको हामीले चेक गर्न आउनुभएको छ सबै लगाएर डेन्जर रहेछ नि उठाएको चेकिङ त लगाएर ल ब्याग स्याग बोक्यो चिनेको पनि कोही छ र आफ्नै होटल सोटल खोज्छु बस्छु खोजौँला नि भोलिसम्म त हो नि होइन टाइम त छ नि
दामी सनसेट भइरहेको छ रात हुन्छ इन्डला स्ट्रिट छ यार केटा टाइममा चाहिँ काम गर्नु हुँदैन यहाँ आएर बेकारमा अहिले एकजना मान्छेले सुटकेस बोकिदियो भने कम टेन्सन भयो मलाई एकछिन चेकिङ गर्ने ठाउँमा सुटकेस दिएर न गरौँ भयो भने दिएर केही भइदियो भए त फसेन त यहाँ हेलमेट सेलमेट चाहिँदैन ट्रिपल लोड होइन अलि बोर्डरको मार्केट हो भैया भैया यहाँ स्मोक गर्न मिल्दा है स्मोक गर्न मिल्दा है धन्यवाद त्यहाँ एउटा फ्यामिलीलाई रोकेको छ होइन टिबेटियन रहेछ क्या टिबेटियनहरूलाई चाहिँ हल्का गाह्रै रहेछ यहाँ छिर्नलाई टिबेटियन भन्नाले अब खै नागरिकता सागरिकता नबोकेकोहरू होइन नागरिकता एउटा चाहिँ बोकेर है केटा हो मैले त धन्न बोकेर चाहिँ आएँ होइन नागरिकता नागरिकता चाहिँ चाहिन्छ यहाँ नभए यहाँसम्म आएर फेरि फर्किनु पर्ने हुन्छ है लुकेर कहाँसम्म जानु पऱ्यो लुकेर जानु पनि गाह्रै हुन्छ अरे कस्तो हामी कस्तो बाँच्यो के हो के हो बास त हामी हुन्छ पुलिसले अलिकति अगाडि सार भन्यो होला क्या दाइ पुलिसले भन्छ सही ठाउँमा थियो गाडी ओ भनिरहेको छु त पुलिसले भन्यो क्या यहाँ मेरो त्यो दिदीलाई एकचोटि रोक्नुपर्छ क्या त्यो दिदी आउनु भएको छैन हो very, very strict.